नमस्कार, म प्रतिमा चौधरी। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। हिन्दू धर्मावलम्बीहरूको दोस्रो ठूलो महान चाड तिहारको आज पहिलो दिन। यस वर्षको तिहारमा काग र कुकुर तिहार एकै दिन मनाइयो। नेकपा एकीकृत समाजवादीलाई नयाँ ढंगले अगाडि बढाउन एमाले प्रवृत्ति त्याग्नुपर्ने मुख्यमन्त्री पाण्डेको भनाई। बाढी पीडितलाई राहतमा प्राथमिकता। र रौतहटको चन्द्रपुर नगरपालिकामा रहेको सरकारी विद्यालयको स्तर सुध्रिँदा विद्यार्थीको संख्या बढ्यो। जनप्रतिनिधिको कामप्रति अभिभावक खुसी। अब पूरा समाचार। हिन्दू धर्मावलम्बीहरूको दोस्रो ठूलो महान चाड तिहारको आज पहिलो दिन यमपञ्चक सुरु भएको छ। कार्तिक कृष्ण त्रयोदशीदेखि कार्तिक शुक्ल द्वितीयासम्मको 5 दिन यमराज आफ्ना सबै काम छाडेर बहिनी यमुनाकोमा अतिथिका रूपमा बस्ने धार्मिक मान्यता रहेकाले यो 5 दिनलाई यमपञ्चक भन्ने गरिन्छ। 5 दिनसम्म मनाइने तिहार पर्व अन्तर्गत कार्तिक कृष्ण त्रयोदशीदेखि कार्तिक शुक्ल द्वितीया तिथिसम्म मनाइने तिहार पर्वको आरम्भ काग तिहारबाट हुन्छ। काग तिहार कार्तिक कृष्ण त्रयोदशीका दिन पर्दछ। यस वर्ष भने आजकै दिन त्रयोदशी र चतुर्दशीको तिथि परेकाले यस वर्षको तिहारमा काग र कुकुर तिहार एकै दिन परेको हो। आज बिहान 9 बजेर 22 मिनेटसम्म मात्रै त्रयोदशी तिथि रहेकाले यस समयभित्र कागको पूजा गरिएको हो। त्यसपछि भने चतुर्दशी तिथि सुरु भएपछि धार्मिक परम्परा अनुसार कुकुरको पूजा गरी कुकुर तिहार मनाइएको छ। प्रत्येक वर्षको कृष्ण चतुर्दशीका दिन कुकुरको पूजा गर्ने गरिन्छ। आजको दिनलाई नरक चतुर्दशी पनि भनिन्छ। यस दिन कुकुरलाई विशेष प्रकारका खानेकुरा खान दिने चलन छ। आज यमदीप दान गर्नाले यमराजको यातनाबाट मुक्त हुने अर्को धार्मिक विश्वास छ। यमदीप दान गर्दा दक्षिण फर्काएर गर्नुपर्ने धार्मिक विधि रहेको छ। यमपञ्चक वा तिहारको दोस्रो दिन नेपाली समाजमा कुकुर तिहार मनाउने गरिन्छ। यस दिन यमराजको द्वारपाल मानिने कुकुरलाई पूजा गरी फुलमाला लगाइदिएर मिठो खानेकुरा दिने चलन छ। यमराजको अनुचर मानिने प्राणी कुकुर घ्राण शक्ति वा सुँघेर वस्तु चिन्ने र हरदम सतर्क रहने क्षमताले गर्दा मानिसको सहयोगी बन्दै आएको छ। मानव बस्तीमा डुल्ने कुकुर पृथ्वीको जुनसुकै हावापानी हुने ठाउँमा पाइने जनावर हो। हिमाली खण्डमा कुकुरले जीवजन्तु चराउने चरणमा भेडा बाख्राको रक्षा गर्न सहयोग गरेको पाइन्छ। यसले वातावरणको सफाइमा पनि सहयोग गर्दछ। नेवारी समुदायमा कुकुरलाई भैरवको वाहन र यमराजको द्वारपाल मानेर कुकुर पूजा वा खिचा पूजा गर्ने चलन छ। कुकुरको क्षमता र उपयोगितालाई ध्यानमा राखी नेपाल प्रहरीले यसलाई अनुसन्धानको क्षेत्रमा प्रयोग गर्दै आएको छ। स्वदेशी तथा विदेशी कुकुरलाई तालिम दिई नेपाल प्रहरीले अनुसन्धान तथा उद्धारको काम गर्न कुकुर शाखाकै स्थापना गरेको छ। जस्तो कुनै ठाउँमा बम छ भने, जस्तो कि हल्ला आउँछ अथवा सूचना प्राप्त भयो भने सबैभन्दा अगाडि पुग्ने हामी कुकुर नै हो, कुकुर सहितको टिम। किनभने कुकुरले गएर इन्डिकेट गर्छ अथवा नगरेपछि मात्रै नै त्यसपछि अर्को सुरक्षा निकाय चाहिँ त्यसमा इन्टरभेन्सन गर्न पुग्छ। त्यही कारणले हामी लामो लिस्ट राखेर सर्वप्रथम अगाडिमा फ्रन्ट लाइनमा जाने चाहिँ हामी कुकुर सहितको ह्यान्डलर नै हो। यस शाखामा रहेका 87वटा तालिम प्राप्त कुकुरहरूले देशका विभिन्न पूर्व सावधानीका कार्य र आपराधिक घटनाका बेला अपराधी पत्ता लगाउन महत्त्वपूर्ण सहयोग गरेको बताइन्छ। भूकम्प, बाढी पहिरो जस्ता विपत्तिमा मानवीय खोजीका लागि कुकुर निकै सहयोगी हुने गरेको पाइन्छ। हरेक घटना हुँदाखेरि चाहिँ हाम्रो कुकुरको माग हुन्छ, हाम्रो पब्लिकबाट होइन, हाम्रो जनमानसबाट सर्वसाधारणबाट पनि कुनै घटना घट्ने बित्तिकै कुकुरको माग आउँछ। यो नै हाम्रो लागि चाहिँ के हुन्छ भने उहाँहरूको चाहिँ हामीप्रतिको विश्वास हो। कुकुरले के काम गर्छ, कुकुरले चाहिँ हत्यारा पत्ता लगाउँछ, कुकुरले चोरी पत्ता लगाउँछ। कुनै ठाउँमा के भन्छ त्यो ब्यागहरू अनआइडेन्टिफाइड ब्यागेजहरू छ भने चाहिँ होइन, शङ्कास्पद चिजहरू वस्तुहरू छ भने चाहिँ कुकुरको माग हुन्छ। यही नै हो कि हाम्रो कुकुरको सफलता चाहिँ। शाखाले कुकुर तिहारको अवसरमा बुधबार कुकुर पूजाका साथै विशेष कार्यक्रमको आयोजना गरेको छ।
कार्यक्रममा तालिम प्राप्त कुकुरका विभिन्न कला प्रस्तुत गरिएको थियो। कला प्रदर्शनीमा उत्कृष्ट ठहरिएका कुकुर तथा तालिम दिने प्रहरीलाई पुरस्कृत गरिएको थियो। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथमा नारायण भण्डारी, काठमाडौँ। डोटीका धेरैजसो व्यापारीले बिना बिल सामग्री बिक्री गरेको पाइएको छ। तिहारको अवसर पारेर जिल्लाको प्रमुख व्यापारिक केन्द्र पिपल्ला बजारमा बुधबार दिपायल सिलगढी नगरपालिकाले गरेको अनुगमनमा उक्त कुरा फेला परेको हो। चाडपर्वका बेला व्यवसायीहरूले म्याद नाघेको खाद्य सामग्री तथा औषधिहरूमा कालोबजारी गर्न सक्ने सम्भावनालाई मध्यनजर गर्दै नगरपालिकाले मंगलबारदेखि अनुगमन सुरु गरेको हो। अनुगमनका क्रममा धेरै व्यवसायीले केही मापदण्ड पूरा नगरी नै व्यापार सञ्चालन गरेको पाइएको छ। केही पसलबाट म्याद नाघेका सामग्री समेत बरामद गरिएको छ। कतिपय मासु पसल तथा होटेलमा सरसफाई न्यून देखिएको पनि उहाँले बताउनुभयो। पहिलो पटक सुझाव दिएको र अर्को पटक पनि सोही अवस्था भएमा कारबाही गरिने अनुगमन टोलीले बताएको छ। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। हिन्दू धर्मावलम्बीहरूको महान छठ पर्व नजिकै जाँदा सप्तरीका डोम समुदायलाई बाँसको सामग्री बनाउन यति बेला भ्याइ नभ्याइ भएको छ। घाँस, बाँस र कपासकै जोडजाममा पिढी दर पिढीलाई हम्मे हम्मे पर्ने गरेको डोमहरूले छठ पर्व आउन साथ कार्तिकको सुरुदेखि नै बाँसको सामग्री बनाउने कार्यमा जुट्ने गर्दछन्। बाँसबाट तयार गरिएका डालो, नाङ्लो, टालु, टपरी लगायतका सामग्रीले छठ पर्व मनाउने भएकाले पर्व आउनु अघि नै ती सामग्री तयार गरी घर घरमा पुगेर बिक्री गर्नुपर्ने उनीहरू बताउने गर्छन्। बाँस आनै छै काटि कऽ तऽ बर्तन बनबै छै, ओतेक मोठै छै, हाथ कटै छै, टाँग कटै छै, करैत भरि दिन भरि जागलो रहऽ पड़ै छै कहियो काम करैत करैत। आ करै छै वो पैसामे कोन अथी छै, जाइ छै टोल पर जाइ छै तऽ हेवए छिटा आर लए कऽ जाइ छै तऽ 1 टाका पैसा पड़ै छै तऽ 4 टा उधारे लागि जाइ छै। आ ओ 10 दिना दौड़बै छै तऽ 1 टाकाके 2 टाकाके दै छै तऽ ओहिसँ तऽ नहि पुगै छै। तऽ वएह होइ छै, गुजर ओहिसँ नहि चलै छै। एकटा बड़का दुख बीमारी होइ छै, धिया पुताके तऽ ऋण कर्जा खोजि कऽ दर दबाइ करऽ पड़ै छै। सो सामग्री नै बिक्री गरेर नै घर खर्च चल्ने गरेको उनीहरू बताउँछन्। यद्यपि केहीले सामग्री उधारोमा नै माग्ने गरेकाले आफूहरूलाई बाँसको पैसा तिर्न समस्या पर्ने गरेको उनीहरूको भनाइ छ। छठ पर्व मनाउने प्रत्येक परिवारले छठी माता तथा सूर्यदेवलाई बाँसबाटै बनाइएका डालो, नाङ्लो र टालु टपरीमा अर्घ दिनुपर्ने भएकाले प्रत्येक परिवारमा 4-5 वटा बाँसका सामग्री आवश्यक पर्छ। करिब 7 लाख जनसङ्ख्या रहेको सप्तरीमा 70% भन्दा बढीले छठ पर्व मनाउने गर्छन्। बागमती प्रदेशका नवनियुक्त मुख्यमन्त्री राजेन्द्र पाण्डेले छोटो अवधिमा पूरा गर्न सकिने समाजवाद उन्मुख कार्यक्रम आफ्नो सरकारको प्राथमिकता रहेको बताउनु भएको छ। कीर्तिपुर नगरपालिका वडा नम्बर 4 चम्पादेवी स्थित पुष्पलाल स्मृति प्रतिष्ठान बाटिकामा पुष्पलाल श्रेष्ठको शालिगमा माल्यार्पण गर्नुहुँदै मुख्यमन्त्री पाण्डेले समाजवाद उन्मुख कार्यक्रम आफ्नो सरकारको प्राथमिकता भएको बताउनुभयो। नवगठित नेकपा एकीकृत समाजवादीलाई एमाले प्रवृत्तिमा नभई नयाँ ढङ्गले अगाडि बढाउनु पर्ने पाण्डेको भनाइ छ। बनाउन दिनु हुँदैन। एमाले जे गल्ती गर्यो त्यही गल्ती बोकेर हिँड्नु हुँदैन। म तपाईलाई यति पनि भन्न चाहन्छु, यो एमाले पार्टी बनाउनेमा हामी पनि त्यतिकै दुःख गरेका छौँ। यो पार्टीमा 50 जना पार्टी सदस्य नभएको बेलाको मान्छे हो हामी। प्रदेशको मुख्यमन्त्रीको हिसाबले निर्णय गर्ने ठाउँमा छु, कार्यक्रमले तपाईहरुलाई सम्झाउला। ल म यति भने नेकपा एमाले दक्षिणपन्थीको इशारामा चलेका कारण क्रान्तिकारी पार्टीको रूपमा समाजवादी पार्टी गठन गर्नुपरेको र समाजवादी पार्टीबाटै समाजवादको यात्रा तय गर्दै पुष्पलालको सपना साकार पार्ने उहाँले बताउनुभयो। बाढी, पहिरो र डुबानमा परेका प्रदेशका 119 वटा स्थानीय निकायमा दलित, उत्पीडित र लोपोन्मुख समुदायको 1 जनालाई निःशुल्क प्राविधिक उच्च शिक्षा प्रदान गर्ने निर्णय भइसकेको पाण्डेको भनाइ छ।
गर्दैन यो राजकीय पदमा पुग्नु भनेको चाहिँ सर्भाइभल गर्ने बाँच्ने कमाउने भन्ने भएको छ त्यो अन्त्य गर्नका लागि आफै कमाउने कार्यकर्ताहरू पार्टी बनाउने भनेर हामीले मदन भण्डारी सधैँ 5औं महाधिवेशन उठाउँदै तत्कालीन नेकपा एमालेको 9औं महाधिवेशनमा हामीले पारित नै गरेको हो। कार्यक्रममा बोल्दै नेकपा एकीकृत समाजवादीका कार्यक्रममा बोल्दै नेकपा एकीकृत समाजवादीका उपमहासचिव डाक्टर विजय कुमार पौडेलले पार्टीको आगामी कार्यदिशा भनेको नागरिकलाई सक्षम र सबल बनाउने रहेको स्पष्ट पार्नुभयो। मुख्यमन्त्री पाण्डेले आगामी दिनमा बागमती प्रदेशभरिका छोरीहरूलाई स्नातकोत्तरसम्म निशुल्क अध्ययनको व्यवस्था गर्ने पनि बताउनुभयो। साथै वर्षाका कारण मारमा परेका किसानहरूलाई आफ्नो सरकारले तत्काल राहत प्रदान गर्ने पनि मुख्यमन्त्री पाण्डेको भनाइ छ। सरकार बाढी पहिरोबाट बस्न दीर्घकालीन योजना निर्माणका रणनीतिक योजनाहरू तयार गरिरहेको गृहमन्त्री बालकृष्ण खाँडले बताउनु भएको छ। सुदूरपश्चिम प्रदेशको बाढी पहिरो प्रभावित जिल्लाको निरीक्षणका क्रममा डडेलधुरा पुग्नुभएका गृहमन्त्री खाँडले भत्केका सडक पुल घर निर्माण सरकारको पहिलो प्राथमिकतामा रहेको बताउनु भएको छ। पछिल्लो पटक वर्षा सिद्धिसकेपछि नेपालको सुदूरपश्चिम र सुदूरपूर्व धेरै ठुलो पानी आयो। मलाई लाग्छ त्यो पानी परिरहेको बेलामा बिहा गाउँमा भएका दाजुभाइ दिदीबहिनीहरूले त्यति ठुलो पानी देख्नुभएकै थिएन। निरीक्षणका लागि प्रधानमन्त्री शेरबहादुर देउबाको गृहपालिका गन्यापधुरा गाउँपालिका पुग्नुभएका गृहमन्त्री खाँडलाई 1,05,12,00,000 बराबरको क्षति भएको जानकारी गराउँदै ज्ञापन पत्र बुझाइएको छ। तुरुन्त विस्थापित गर्नुपर्ने व्यवस्थित गर्नुपर्ने बस्तीहरू छन् उहाँहरूलाई बसोबासको व्यवस्था गरिदिनु हुनु र यहाँ भएको यो क्षतिको राहतको तत्कालै व्यवस्था गरिदिनु हुनु। मैले गन्यापधुरावासीको तर्फबाट यो ज्ञापन पत्र चढाएँ। गृहमन्त्रीलाई भेट्न पुगेका पीडितहरूले बाढीले धन जनको क्षति पुगाएकाले सरकारले बाढी पीडितहरूलाई विशेष प्राथमिकतामा राखेर राहत दिनु माग गरेका छन्। प्रदेश समाचारमा फेरि पनि छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। रौतहटको उत्तरी भेगमा रहेको चन्द्रपुर नगरपालिकाको वडा नम्बर 5 मा रहेको श्री आधुनिक आधारभूत विद्यालयमा विद्यार्थी नभएपछि नजिकैको अर्को स्कुलमा मर्ज हुने तयारीमा थियो। तर 4 वर्षअघि जनप्रतिनिधिहरू निर्वाचित भएर आएपछि भने विद्यालयले आफ्नो स्वरूप नै फेरेको छ। जनप्रतिनिधिको कामप्रति अभिभावकहरू पनि खुसी भएका छन्। कक्षा 5 सम्म पढाइ हुने रौतहटको चन्द्रपुर नगरपालिकाको श्री आधुनिक आधारभूत विद्यालयमा 4 वर्ष अघिसम्म जम्मा 35 विद्यार्थी थिए। विद्यार्थीको संख्या कम भएपछि नजिकैको अर्को विद्यालयमा मर्ज गर्ने तयारी थियो। विक्रम सम्वत 2050 सालमा मुसहर, चमार, कपाडी लगायत अति विपन्न दलित समुदायका बालबालिकाहरूलाई लक्षित गरेर स्थापना गरेको विद्यालयमा अहिले 180 जना विद्यार्थी पुगेका छन्। वडा अध्यक्ष सञ्जय काफ्लेले पहिलो प्राथमिकतामा विद्यालयलाई राखेर बजेट विनियोजन गर्दै विद्यार्थी संख्या बढाउन विभिन्न योजनाहरू अघि सार्नु भएको थियो। विद्यालयमा सुधार हुँदै गएपछि छाडेर अन्य विद्यालयमा गएका र पढाइ नै छाडेका विद्यार्थीहरू पुनः सो विद्यालयमा आएर पढ्न थालेका छन्। गरिब भएको हुनाले उनीहरूलाई हातमुख गर्न पनि असजिलो महसुस गरिरहेको हुनाले जति हाम्रो हुनुपर्ने राजपाटा स्कुलमा आउनुपर्ने त्यति उहाँको गार्जेनहरूले बाहिर कमाउन गएको हुनाले त्यो बच्चा समेत पनि बाहिर जाने हुनाले अलिकति हामीहरूलाई अप्ठ्यारो महसुस भइरहेको जस्तो मलाई लाग्छ। विद्यालयमा आउने कतिपय बालबालिकाहरू खाली खुट्टा नै विद्यालय आउने गरेका छन्। दैनिक गुजारा चलाउन नै समस्या हुने गरेको अभिभावकहरूलाई विद्यालयको प्रगतिले खुसी बनाउने गरेको छ। अभिभावकहरू इटाभट्टामा काम गर्न जाँदा बालबालिकाहरूलाई आफूसँगै लाने प्रवृत्ति रोक्न भने निकै चुनौती रहेको शिक्षकहरूको भनाइ छ। न्यून आय भएका विद्यार्थीहरू संख्या छ। उनीहरूलाई चाहिँ अब अहिलेको दिनमा नगरपालिकाले वडा कार्यालयले छात्रवृत्ति त्यस्तै ड्रेसहरू कहिले कहिले ब्याग वितरण गर्ने, कहिले विभिन्न सामग्री वितरण गरेर अलिअलि आएका छन्।
विद्यालयमा कक्षा कोठाको पनि अभाव रहेकाले एउटै कोठामा 2वटा कक्षा सञ्चालन गर्नुपर्ने बाध्यता रहेको छ। विद्यालयको नाममा ऐलानी समेत गरेर 2 कट्ठा जग्गा मात्र रहेकाले खेल मैदान र थप भौतिक पूर्वाधारहरूको विकास गर्न समस्या भइरहेको छ। विद्यालयको विकास गर्न योजना भए पनि वडाको सीमित बजेटले सोचे जस्तो गर्न नसकिएको वडा अध्यक्षको भनाइ छ। यहाँ धेरै नै तपाईको चाहिँ विद्यार्थीको संख्या पनि तपाईको 30-35 जनाको संख्या थियो जतिखेर म वडा अध्यक्ष बनेर यहाँ आउँदाखेरि स्कुलको अवस्था हेर्दाखेरि यो चाहिँ अब मर्ज गर्नुपर्छ भन्ने अवस्थामा थियो र मैले नगरपालिकाबाट चाहिँ आफ्नो वडाको बजेटबाट चाहिँ यहाँ चाहिँ थप शिक्षिकाको पनि तपाईको चाहिँ दरबन्दी तपाईको गरेर चाहिँ उहाँहरूलाई चाहिँ पढाउनको लागि तपाईको चाहिँ मैले वडाबाट बजेट विनियोजन गरेँ। हुने खाने र सक्नेहरू आफ्ना बालबालिकाहरूलाई महँगो निजी विद्यालयहरूमा पढाउँछन्, तर कमजोर आर्थिक अवस्था भएका बालबालिकाहरू पढ्ने सरकारी विद्यालयहरू भने राज्यको उपेक्षामा परिरहन्छ। यस्ता विद्यालयहरूको समग्र विकासको लागि तिनै तहको सरकार एकजुट भएर लागेमा मात्र देशमा शिक्षाको विकास हुने स्थानीयको भनाइ छ। रौतहटबाट प्रेम यादवको रिपोर्ट। अन्त्यमा प्रमुख प्रदेश समाचार। हिन्दू धर्मावलम्बीहरूको दोस्रो ठूलो महान चाड तिहारको आज पहिलो दिन। यस वर्षको तिहारमा काग र कुकुर तिहार एकै दिन मनाइयो। नेकपा एकीकृत समाजवादीलाई नयाँ ढंगले अगाडि बढाउन एमाले प्रवृत्ति त्याग्नुपर्ने मुख्यमन्त्री पाण्डेको भनाई। बाढी पीडितलाई राहतमा प्राथमिकता। र रौतहटको चन्द्रपुर नगरपालिकामा रहेको सरकारी विद्यालयको स्तर सुध्रिँदा विद्यार्थीको संख्या बढ्यो। जनप्रतिनिधिको कामप्रति अभिभावकहरू खुसी। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोला। नमस्कार।